नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म पुष्पा पोखरेल। माउन्टेन संवादको आजको अङ्कमा हामी कुरा गर्नेछौँ। हिजो मात्रै दहाल नेपाल पक्षले निर्वाचन आयोगलाई ध्यानाकर्षण गराएको छ। निर्वाचन सम्बन्धी सबै प्रक्रियाहरू रोक्नको लागि ध्यानाकर्षण गराएको छ। यता प्रधानमन्त्री केपी शर्मा ओली भने निर्वाचन आयोगलाई चुनावको प्रक्रियामा जानको लागि तयारी गर्नको लागि भनेर आग्रह गरिरहेको छ। यो बीचमा एउटा निर्वाचन आयोगलाई पनि एउटा अप्ठ्यारो परेको देखिन्छ। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकाले अहिले यो प्रक्रिया नगर्न भन्दै ध्यानाकर्षण गराएको निर्वाचन आयोगको यो विषयमा केन्द्रित हुनेछौँ हामी। यो विषयमा कुरा गर्न हामीसँग दुईजना अतिथि हुनुहुनेछ। डाक्टर रामकृष्ण तिमल सिन्हा, त्यस्तै नेकपाका नेता लक्ष्मण लम्साल। अहिले हाम्रो प्रत्यक्ष लाइभमा नेकपा नेता लक्ष्मण लम्साल हुनुहुन्छ। लक्ष्मणजी, स्वागत छ यहाँलाई माउन्टेन संवादमा। धन्यवाद, नमस्कार। हजुर, अब निर्वाचन आयोगलाई निर्वाचनको तयारी गर्न भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आग्रह गर्नुभएको छ। हिजो मात्रै फेरि तपाईँहरूले ध्यानाकर्षण गराउनु भएको छ निर्वाचन आयोगलाई कि यो प्रक्रिया अहिले रोक्नको लागि भनेर के निर्वाचनसँग डराउनु भएको हो? एउटा लोकतान्त्रिक पार्टी निर्वाचनसँग डराउने भन्ने कुराको प्रश्नै आउँदैन, तर यसको पृष्ठभूमिमा अलिकति कुरा बुझ्न जरुरी छ। नेकपालाई खास गरी नेपाली जनताले 2/3 नजिकको सरकार बनाउने जुन म्यान्डेट दिएका थिए, त्यो म्यान्डेटलाई प्रधानमन्त्री केपी शर्मा ओलीले, हाम्रो पार्टीका अध्यक्षले पुस 5 गते संसद विघटन संविधानमा नभएको व्यवस्थालाई संविधानमै नभएको व्यवस्थालाई टेकेर उहाँले निर्वाचन तोक्नुभयो र त्यो निर्वाचन अहिले हुने संविधानको व्यवस्था विपरीत उहाँ अगाडि बढेको हुनाले अहिलेको निर्वाचन हुन नसक्ने अवस्था र संविधानमा नभएको अवस्थालाई उहाँले उल्लङ्घन गरेको हुनाले यो चुनाव उहाँले गराउनका लागि, निर्वाचन हुनका लागि गर्नुभएको होइन कि उहाँले आफ्नो गैर संवैधानिक अलोकतान्त्रिक खास गरी यो कदम चाल्नुभएको हुनाले यो कदमका विरुद्धमा मुलुकमा अहिले सङ्घर्ष विभिन्न हामी नेकपाका मूलभूत रूपमा अधिकांश नेता कार्यकर्ताहरू, जनताहरू, नागरिक समाजहरू, त्यसै गरी तपाईँको अरू राजनीतिक दलहरू पनि यो अहिले संसद विघटन गर्ने कुरा असंवैधानिक हो भनिरहेको बेलामा निर्वाचन गराउने कुरा गर्नु भनेको यो गलत कुरा हो। त्यस कारणले गर्दाखेरि निर्वाचन हुने कुरा सम्भव छैन र यतिखेर निर्वाचन गराउने प्रधानमन्त्रीको संसद विघटन गर्ने अधिकारै छैन भनेर बहस चलिरहेको छ र यो कुरा अहिले सम्मानित सर्वोच्च अदालतमा यो विषयमा छलफल पनि भइरहेको छ। त्यस हिसाबले हेर्दाखेरि यो चुनाव हुने कुरा होइन, चुनावबाट हामी डराउने होइन। चुनावबाटै निर्वाचित भएर आएका मान्छेहरू, चुनावबाटै निर्वाचित भएको पार्टी चुनावबाट डराउने भन्ने कुरा त प्रश्नै आउँदैन। तर यसको पृष्ठभूमिमा हामीले हेर्नुपर्छ। यो पृष्ठभूमिमा जोडिन्छु लक्ष्मणजी, फेरि जोडिन्छु म तपाईसँग। हामीसँग डाक्टर रामकृष्ण तिमल सिन्हा हुनुहुन्छ, संविधानविद। डाक्टर साहब, स्वागत छ यहाँलाई माउन्टेन संवादमा। हजुर, अब यता दहाल नेपाल पक्षले निर्वाचन आयोगलाई प्रक्रिया रोक्न भनेको छ। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकोले मुद्दालाई असर गर्छ भनेर के साँच्चीकै अब निर्वाचन आयोगले त्यो प्रक्रिया, चुनावको प्रक्रिया गर्दाखेरि विचाराधीन मुद्दालाई असर गर्छ? मलाई के लाग्छ भने निर्वाचन आयोगको संवैधानिक र कानुनी व्यवस्था आफ्नै स्वायत्त, स्वतन्त्र र सक्षम किसिमको छ। अदालतमा विचाराधीन रहेको मुद्दाको कारणले निर्वाचन आयोगको प्रक्रिया रोकिन्छ जस्तो मलाई लाग्दैन। त्यो किनकि अदालतमा विचाराधीन रहेको विषय एउटा कुरा हो, प्रतिनिधि सभाको विघटन संविधान सम्मत छ कि छैन भन्ने अदालतमा विचाराधीन विषय हो भने निर्वाचन आयोगमा भएको विषय निर्वाचनमा दलको वैधानिकता, निर्वाचन चिन्हको विषय भएको हुनाले यी दुईटा अन्तर्प्रभावी भए पनि यसले चाहिँ नै सब जुडिसलाई असर गर्छ जस्तो मलाई लाग्दैन। हजुर, अब जस्तो लक्ष्मणजी सुनिहाल्नुभयो, संविधानविदले भने अनुसार अब असर गर्दैन भनिरहँदाखेरि अब निर्वाचन आयोगले त आफ्नो काम गर्नु पर्यो नि। तपाईँहरूले रोक्न भनेर ध्यानाकर्षण त गराउनु भएको छ, निर्वाचन आयोगले त आफ्नो काम गर्न पाउनु पर्यो नि, होइन र? होइन, निर्वाचन आयोगले आफ्नो काम नियमित काम गर्न नपाउने भन्ने कुरा छैन। फेरि पनि अहिलेको मुलुकको परिस्थिति, पुस 5 गते संसद विघटन भइसकेको कुरा, जुन संविधानमै व्यवस्था नभएको कुरा प्रधानमन्त्रीले कदम चाल्नु भएको छ, त्यसमा टेकेर निर्वाचन आयोगले निर्वाचन सम्बन्धी सबै प्रक्रिया अगाडि बढाउने भन्ने कुरा
त्यो कानुन सम्मत पनि हुँदैन र त्यो राजनीतिक हिसाबले पनि हेर्दाखेरि सम्मानित अदालतमा रहिरहेको विषयलाई अहिले निर्वाचन आयोगले दल सम्बन्धी दलको विभाग के अरे दुईटा दलको विषयमा फैसला गर्नुपर्ने कुरामा आफ्नो विषयलाई क्लियर नगरिकन मूलभूत रूपमा पार्टीहरूले यो दलको विभाजन सम्बन्धी विषय चाहिँ अहिले यो के अरे निर्वाचन आयोगमा छलफलको क्रममा छ र यो यसलाई टुङ्ग्याउने कुरा चाहिँ पहिलो निर्वाचन आयोगको काम हो कि अब सम्पूर्ण निर्वाचन तयारीको प्रमुख कुरा भनेको त यो पहिलो कुरा टुङ्ग्याउनु पर्छ होला नि। त्यसकारणले अरू निर्वाचनका तयारीहरू त्यस पछाडि जान्छन्। निर्वाचन आयोगले आफ्नो नियमित काम नगर्ने भन्ने कुरा होइन, तर के भने निर्वाचन आयोगले यस्ता महत्त्वपूर्ण विषयहरूलाई नटुङ्ग्याइकन अरू निर्वाचनको प्रक्रियाहरू अगाडि बढाउने कुरा त किमार्थ त्यो सही हुन सक्दैन। हजुर डाक्टर साहब, जस्तो अब दाहाल नेपाल पक्षले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ संविधानमा नभएकै कुरा गरिरहनु भयो, एकलौटी रूपमा हिँडिरह्यो भनिरहनु भएको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले मैले संविधानकै प्रक्रिया अनुसार गरेको छु भनेर पनि भनिरहनु भएको छ। एउटा संविधानमा लेखिएको पक्षलाई पनि राजनीतिक वृत्तमा दुई खेमामा हेरिएको छ र आफ्नो तरिकाले विश्लेषण गरिएको छ। यो नेकपाको आन्तरिक किचलोले गर्दा हाम्रो संविधान नै कतै बन्धकमा परेको त होइन? वास्तवमा अब संविधानमा संवैधानिक कुराहरू, संवैधानिक अडचन, संवैधानिक व्याख्याको प्रश्न, अब संवैधानिकताको प्रश्नहरू उठेका छन्। यी प्रश्नहरू दूरगामी राजनीतिक प्रभाव राख्ने, दूरगामी संवैधानिक प्रभाव राख्ने, अदालतको आफ्नै प्रक्रियामा दूरगामी असर राख्ने किसिमका छन्। त्यसकारण मलाई के लाग्छ भने अब यी इस्यु त उठे, तर यी इस्युको अन्तिम सुनवाई गर्ने र आधिकारिक निर्णय गर्ने निकाय अदालत नै हो। अदालत बाहेक अरूले अब यसको निर्क्युल गर्न सक्ने स्थिति छैन। त्यसैले अब यो जुडिसियल प्रोसेसलाई पोलिटिकल प्रोसेसतर्फ बढी धकेलियो भने जुडिसियल प्रोसेसलाई पनि अप्ठ्यारो पर्छ। अहिले सबै क्वार्टरबाट हेरिएको, भनिएको र विश्वास गरिएको संस्था सर्वोच्च अदालत नै हो। सर्वोच्च अदालतले यो प्रक्रियाको बारेमा अब निरन्तर सुनवाई गरेर निर्णय गर्ने भन्ने कुरा निश्चित छ र त्यो निर्णयबाट यो वैधानिक हो अथवा अवैधानिक हो, संविधान सम्मत छ अथवा गैर संवैधानिक छ, त्यसको निर्णय हुन्छ, त्यसको प्रक्रिया हुन्छ। प्रत्येक व्यक्तिले आफ्नो मौलिक अधिकार अन्तर्गतको अभिव्यक्ति स्वतन्त्रता अन्तर्गत आफ्नो राय राख्नु एउटा कुरा हो, तर त्यसको आधिकारिक राय व्यक्त गर्ने निकाय र संवैधानिक जिम्मेवारी भएको अदालत सर्वोच्च अदालत नै भएको हुनाले हामीले सर्वोच्च अदालतको निर्णय पर्खनु नै बुद्धिमत्तापूर्ण हुन्छ। जहाँसम्म अब निर्वाचन आयोगको कुरा छ, अब प्रधानमन्त्रीज्यू यो कन्फ्लिक्टिङ भए पनि, निर्णय गर्न बाँकी भए पनि, तर निर्णयको अन्तिम टुङ्गो नलागेसम्म उहाँ नै हुनुहुन्छ र निर्वाचन घोषणा भइसकेको छ। त्यसकारण निर्वाचन आयोगले सबै परिस्थितिलाई कानुन र संविधान अनुकूल मूल्याङ्कन गरेर जहिले पर्छ निर्वाचन गराउन सक्छु भन्ने किसिमको र निर्वाचन गर्ने वातावरणमा होमवर्क गर्न जरुरी छ। हजुर लक्ष्मणजी, जस्तो अब निर्वाचन आयोगको प्रक्रिया पनि गरिरहँदा निर्वाचन आयोगका केही विधि विधान नीति र सिद्धान्त हुन्छ, तपाईँहरूले ध्यान आकर्षण पनि गराइरहनु भएको छ। यस्तो हिसाबले त तपाईँहरूले कानुनी रूपमा कानुनी प्रावधानमा भइरहेका कुराहरूलाई पनि लिएर दबाब दिएको जस्तो देखियो नि? होइन, दबाबको कुरा होइन। निर्वाचन आयोग होस्, सम्मानित सर्वोच्च अदालत कसैको दबाबमा पर्नुपर्ने र कसैले दबाब दिँदैमा उसले दबाबको आधारमा निर्णय गर्ने कुरा युक्तिसङ्गत हुँदैन र यो फेरि पनि हाम्रा संवैधानिक निकायहरू एउटा आफ्नै कानुन, एउटा विधि र प्रचलनबाट हामीले चल्दै आएको र चलाउनु पर्ने हाम्रो कुरा छ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने सम्मानित सर्वोच्च अदालतले निर्वाचन आयोगले गरेको निर्णय पनि अन्तिम फैसला गर्ने निकाय भनेको सम्मानित सर्वोच्च अदालत हो। जबसम्म प्रधानमन्त्रीले जुन कदम उठाउनुभयो, जुन कदमको कारणले गर्दाखेरि देश र जनतामा परेको असर त एकातिर छ, त्योभन्दा अगाडि संविधानमै व्यवस्था नभएको चिजलाई प्रधानमन्त्रीले जुन कदम चाल्नु भएको छ, उठाउनु भएको छ, त्यो संवैधानिक कदम भइरहेको बेलामा निर्वाचन आयोगले अब सरकारले निर्वाचनको तयारी गर, आफ्नो निकायले निर्वाचनको तयारी गर भन्दै गर्दाखेरि
निर्वाचन आयोगले जतिखेर पनि निर्वाचन गर्न सक्ने तयारी अवस्थामा बस्ने कुरालाई अन्यथा मान्न सकिँदैन। तर निर्वाचन आयोग पनि नेपालकै कानुन नेपालकै संविधानभित्र रहेर उसले आफ्ना कामहरू कार्य सम्पादन गर्ने हुन्छ र उसले गरेको काम उसले गरेको कार्य सम्पादन पनि सर्वोच्च अदालतले यदि विवाद भएको खण्डमा यदि नमिलेको खण्डमा वा एउटा पक्षले त्यसको ओनरसिप लिन नसकेको वा त्यो फैसला चित्त नबुझेमा सम्मानित अदालतमा नै फेरि त्यो विषय जाने हुनाले अहिले निर्वाचन आयोगले पूर्ण रूपमा निर्वाचन तयारी गर्ने माहौल बनाउने भन्ने कुरा हुन सक्दैन र निर्वाचन आयोगले यो फैसला पश्चात मात्र अन्तिम चुनावको तयारी गर्न सक्छ र अहिले माओवादी अध्यावधि गर्ने निर्वाचन आयोगका नियमित कामहरू गर्ने र चुस्त निर्वाचन आयोगलाई बनाउने कुरालाई अन्यथा मान्न सकिँदैन र कानुन विपरीत कुनै पनि हिसाबले हामीले निर्वाचन आयोगलाई दबाब दिएका छैनौँ र दिने कुरा पनि होइन र निर्वाचन आयोगले कानुन सम्मत निर्णय गर्ने कुरामा आफूलाई उभ्याउनु पर्यो। किनभने नेपालमा सर्वोच्च अदालतप्रति, नेपालमा निर्वाचन आयोगप्रति, नेपालमा लोकसेवा आयोग भनौँ न संवैधानिक लक्ष्मणजी म एकछिनमा जोडिन्छु। लक्ष्मणजी म एकछिनमा जोडिन्छु। जस्तो डाक्टर साहब भर्खर लक्ष्मणजीले भनिरहँदाखेरि दबाब दिनु हुँदैन, प्रेसर दिनु हुँदैन भनेर भनिरहँदा नेकपामा अहिले दुई खेमा देखिन्छ। दाहाल नेपाल पक्ष एउटा खेमामा देखिन्छ। अदालतले पुनर्स्थापनाको पक्षमै फैसला गर्छ भनेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओली आम निर्वाचनको तयारीमा गरिरहनु भएको छ। यता दाहाल नेपाल पक्षले निर्वाचन आयोगलाई ध्यानाकर्षण गराएको छ यो प्रक्रिया रोक्नको लागि भन्दै। यता फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले तयारी गर्न भनिरहनु भएको छ। यो दुईतिरबाट दबाब र प्रेसर पर्दा न्यायालयले निर्वाचन आयोगले निष्पक्ष फैसला गर्नलाई कतिको प्रेसर परेको देखिन्छ, यसले के असर गर्छ? अहिले के देखिया छ भने यो संवैधानिक निकायहरू बाहिर कुनै व्यक्तिले, कुनै पार्टीले अथवा कुनै तबकाले के भन्छ भनेर उनीहरूको भनाइ सुनेर निर्णय गर्ने भयो भने संवैधानिक आयोगै भएनन्, सर्वोच्च अदालतै भएन। बाहिरका कुरा आफ्ना ठाउँमा छन्, तर संविधान छ, कानुन छ, विधिसम्मत प्रक्रिया छ, गर्नुपर्ने कुराहरू छन्, निष्पक्षताको सिद्धान्त छ, रुल अफ ल एकदम हाम्रो अगाडि उभिएको छ। यी सबै मान्यताहरूका आडमा सम्मानित सर्वोच्च अदालतले पनि, निर्वाचन आयोगले पनि, अरू संवैधानिक दायित्व भएका तत्त निकायहरूले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। बलले, प्रेसरले अथवा प्रभावले काम गर्न थालियो भने संवैधानिकता मर्छ। त्यसैले संविधानवादलाई जीवन्त राख्ने हो भने सबैले आफ्नो लक्ष्मण रेखा बुझ्न जरुरी छ। हजुर लक्ष्मणजी, जस्तो अब नेकपाको यो आन्तरिक किचलोले, आन्तरिक विवादले गर्दाखेरि त देशको लाइफलाइन नै बन्द भयो। बहुमत प्राप्त गरेर 2/3 सरकार भएर जाने तपाईँहरू काम गर्न नसक्ने, अनि अहिले यस्तो खेमामा बाँडिने, अब फेरि जनता सामु जाने कुरा गर्ने, यस्तो कुराले गर्दाखेरि अब जनताले तपाईँहरूलाई के आधारमा विश्वास गर्ने? सबभन्दा पहिला त नेपाली जनतालाई हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले धोका दिनुभयो भन्ने हाम्रो निष्कर्ष छ र हामीले के भनिरहेका छौँ भने अहिले तत्काल चुनावको मौसम, चुनावको बेला, चुनावको परिस्थिति र समय छैन। किनकि दुईटा कारणले, एक 5 वर्षलाई नेकपालाई नेपाली जनताले जनमत दिएका हुन्। दोस्रो कुरा, संविधानमै नभएको व्यवस्था 3 वर्षमा उहाँले संसदलाई विघटन गर्नुभयो, त्यस कारणले यो असंवैधानिक छ। तेस्रो कुरा भनेको आज मुलुकमा जनताको स्वास्थ्य उपचार नपाएको अवस्था छ र मुलुकको आर्थिक अर्थतन्त्र, संसारकै अर्थतन्त्र कमजोर बनेको र नेपालको अर्थतन्त्र पनि निकै कमजोर अवस्थामा गुजिरहेको बेलामा अहिले चुनावमा जानु यी 3 कारणले गर्दाखेरि सम्भव छैन भन्ने कुरा हामीले निष्कर्ष निकालेका छौँ र हामीले भनेका छौँ। त्यस हिसाबले भन्दाखेरि अहिले तत्काल त चुनावमा जाने परिस्थिति नै छैन, जान मिल्दैन। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने आदरणीय जनसमुदायलाई, यो टेलिभिजन मार्फत हेरेर दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने तपाईँहरूले नेकपालाई विश्वास गर्नुभयो, 2/3 दिनुभयो, हामीले विश्वास गऱ्यौँ, केपी ओलीलाई प्रधानमन्त्री बनायौँ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले हामीलाई होइन नेपाली जनतालाई धोका दिनुभयो। यो धोकाको कुरा चाहिँ इतिहासमा यसको फेरि पनि समीक्षा हुनेछ। आउने चुनावमा, आउने 17 र 27 गते त चुनावै सम्भव छैन, हुँदैन। संसद पुनर्स्थापना हुन्छ, निर्वाचन आयोग यो सम्मानित अदालतले मैले हुन्छ भनेर भनेको होइन, तपाईँले धेरै अन्तर्वार्ताहरू गर्नुभएको छ, धेरैका कानुनका विज्ञहरूलाई सोध्नु भएको छ, धेरै बहस छलफल गर्नुभएको छ।
त्यो आधारलाई हेर्ने हो भने पनि कानुनलाई संविधानलाई हामीले शिरमा राख्ने हो भने पनि संसद पुनर्स्थापना हुनेछ र तत्काल नेपालमा चुनाव हुने छैन। यदि चुनाव हुने परिस्थिति संसद पुनर्स्थापना भएन, सम्मानित अदालतले त्यो ठाउँमा पुग्यो भन्ने कुराको तपाईँको जिज्ञासा र त्यसरी जाँदा तपाईँ चुनावमा के भन्नुहुन्छ भने प्रधानमन्त्री केपी ओलीले उठाउनु भएको कदम असंवैधानिक छ, त्यो गलत बाटो हो, त्यसले मुलुक र जनताको हितमा पक्षमा काम गर्न सक्दैन र प्रधानमन्त्रीलाई हामीले प्रधानमन्त्री बनाउनु गल्ती गरिएछ भनेर भन्नुभन्दा हामीसँग अहिले तत्काल कुनै पनि विकल्प छैन। हजुर डाक्टर साहब, जस्तो हामी रुल अफ लको कुरा गर्छौँ, विधिको शासनको कुरा गर्छौँ, इन्टरनेसनल रूपमा धेरै सन्धि सम्झौताहरू हामीले कार्यान्वयन र्याटिफाइड गरेका छौँ, सदस्य राष्ट्रहरू पनि भइरहेका छौँ, तर कानुनी मामलामा लिखित रूपमा जति नै बलियो भए पनि यही संविधानको आधारलाई टेक्दाखेरि पनि व्यक्तिपछि संविधानलाई व्याख्या गर्ने प्रवृत्ति बढ्दो देखिन्छ। के कानुनी प्रक्रिया नै हाम्रो फितलो भएको हो, जसले जे भन्दा पनि हुने, जसले जे गर्दा पनि हुने जस्तो प्रक्रिया अगाडि बढेको जस्तो देखिन्छ नि यसले त? यो के हुन्छ भने जब संवैधानिक र कानुनी लडाइँ हुन्छ, व्याख्याका विभिन्न प्रश्नहरू आउँछन्, आफ्ना पक्षका तर्कहरू पनि हुन्छन्, ती तर्कहरू सुन्नु पनि पर्छ, मध्यनजर राख्नु पनि पर्छ, अन्तर्राष्ट्रिय अभ्यासहरू पनि हेर्नुपर्छ। तर मूलतः हाम्रो मुख्य कुरा भनेको हाम्रो संविधान हो। हाम्रो भागवत गीता भन्नुहोस् अथवा हाम्रो महाभारत भन्नुहोस्, पवित्र ग्रन्थ भन्नुहोस्, त्यो भनेको संविधान हो न्यायपालिकाको लागि। त्यो संविधानको प्रत्येक अक्षरको महत्त्व छ, प्रत्येक धाराको आफ्नै किसिमको ऐतिहासिक परिवेश छ र संविधान भ्याकुममा लेखिएको होइन। त्यो संविधान लेख्नु पूर्व भएका हाम्रा डेलिब्रेसन्सहरू छन् र अन्तर्राष्ट्रिय अभ्यासहरू पनि छन् र कतिपय कुरामा हाम्रा आफ्नै मौलिक पद्धति पनि छन्। ती सबै कुराको निर्कौल गर्ने जिम्मेवारी हामीले सर्वोच्च अदालतलाई लगाएका छौँ। सर्वोच्च अदालत जिम्मेवारीपूर्वक आफ्नो यो संवैधानिक दायित्व निर्वाह गर्न चुक्नु हुँदैन। यो ऐतिहासिक घडीमा नागरिकलाई न्याय दिने, राष्ट्रलाई न्याय दिने र वास्तवमा न्यायको सिद्धान्त मर्न नदिने काम पनि अदालतकै हो। अब यो बेलामा एउटा विवाद के देखिन्छ भने के कुरा अहिले पब्लिकले बोल्न हुने अथवा के नहुने, कसले बोल्न हुने, कसले नबोल्न हुने भन्ने किसिमको कुराहरू छ। नागरिकका आफ्नै किसिमका माग गर्न पाउने अधिकारहरू र अदालतले स्वतन्त्र, निष्पक्ष र तटस्थ भएर निर्णय गर्ने वातावरणमा कसैले पनि अवरोध खडा गर्न नपाउने न्यायिक प्रक्रियाको बाटो छ। यी दुईटै बाटोको समन्वय गरेर हामी अगाडि बढ्नुपर्ने स्थिति छ। अहिलेको स्थिति बहुत तरल छ, बहुत एकदम क्रिटिकल फेजमा हामी अहिले छौँ। त्यसैले अहिले हामीले सदनबाट हुने कुरा अथवा सडकबाट हुने कुराले अदालतलाई प्रभावित गर्न जसरी दिन हुँदैन भन्ने अन्तर्राष्ट्रिय मान्यता छ, त्यस्तै अदालतलाई स्वतन्त्र र निष्पक्ष भएर काम गर्न दिने, सक्षम निर्णय गर्ने वातावरण तयार गर्नुपर्ने अवस्था छ। मलाई लाग्छ सबैले आफ्नो नागरिक जिम्मेवारी पुरा गर्नुपर्छ जस्तो लाग्छ र कोही पनि अब अहिले आफ्नो आफ्नो धारणा भए पनि आफै न्यायाधीश बन्न खोज्नु चाहिँ हुँदैन। हजुर लक्ष्मणजी, जस्तो हिजो मात्रै नेकपाका वरिष्ठ नेता अहिले अध्यक्ष पनि हुनुहुन्छ माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको अपनत्व नभएको भनेर बताउनु भएको छ। तर 2/3 सरकार बनेपछि त्यति बेला नै उहाँहरू सबैको समझदारीमा प्रधानमन्त्री बनाइएको होइन केपी शर्मा ओलीलाई? के त्यति बेला थाहा थिएन उहाँ यो विरुद्ध हुनुहुन्छ, यसको अपनत्व उहाँलाई छैन भन्ने कुरा? अब उहाँलाई अपनत्व कमरेड माधव नेपाल पार्टी अध्यक्षले कुन प्रसङ्गमा कसरी भन्नुभयो त्यो तपाईँले यहाँ उल्लेख गर्नुभयो। म के आग्रह गर्न चाहन्छु भने प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउँदै गर्दाखेरि त्यो विश्वास थियो थिएन, अपनत्व थियो थिएन भन्ने कुरामा म यतातिर जान्न। विश्वास थियो, अपनत्व थियो भनेर नै बनाइयो। तर व्यवहारले त्यो कुरा पुष्टि गर्दै के आयो भने जब संविधान मैले एउटा तपाईँलाई विगतको एउटा सन्दर्भ कोट्याउन चाहन्छु। 72 सालको संविधान बनाउनु पूर्व नेपालमा खास गरी प्रधानमन्त्रीलाई 2 वर्ष लगातार 3 महिनामा प्रधानमन्त्री फेरिने प्रचलन र प्रधानमन्त्रीलाई रिस उठेको बेला संसद विघटन गर्ने एउटा परिस्थिति विगतको वर्ष 72 अगाडि भयो, जसको कारणले गर्दाखेरि संविधान बनाउने बेलामा चाहे संविधानविदहरूले सुझाव दिने सन्दर्भमा होस् वा संविधान सभाका सदस्यहरूले होस्,
यो कुराको एउटा पृष्ठभूमि तयार भएको परिस्थितिमा प्रधानमन्त्रीलाई एकपल्ट 2 वर्षमा एकपल्ट अविश्वासको प्रस्ताव दर्ता गर्ने र प्रधानमन्त्री स्वेच्छाचारी हुन सक्छन्, जति बेला पनि संसद विघटन गर्न सक्छन्, त्यसले पनि अस्तित्व ल्याउँछ भन्ने एउटा लामो अभ्यास र अनुभूतिका कारणले गर्दा संविधानले के परिकल्पना गर्यो भने संसद विघटन गर्न पाइँदैन भन्ने परिकल्पना गरेर यो संविधानमा व्यवस्था संसद विघटन गर्ने परिकल्पना नै संविधानले गरेन हैन। त्यस हिसाबले हेर्दाखेरि म के आग्रह गर्छु भने त्यो चिज स्वयं प्रधानमन्त्री केपी शर्मा ओली त्यो संविधान बनाउने एउटा महत्त्वपूर्ण व्यक्ति वा पात्र तत्कालीन अवस्थामा हुनुहुन्थ्यो। अहिले तपाईहरुले तत्कालीन संविधान सभाका अध्यक्ष सुभाष नेमाङले हिजो बोलिरहेका कुराहरू पनि तपाईहरुले हेरिरहनु भएको छ। अहिले सरकारको महाधिवक्ता हुनुहुन्छ मान्य अग्री खरेलको पनि तपाईहरुले कुरा सुनिरहनु भएको छ, हामीले कुरा सुनिरहेका छौँ। यसरी हेर्दाखेरि उहाँहरू जुन बाटोमा जुन गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रणालीमा जानुपर्छ भन्ने जुन विश्वास र जुन ओनरसिप लिएर हामीले नेतृत्वमा स्थापित गरेको नेताहरूले नै संविधान चाहिँ प्रतिनिधि सभालाई विघटन गर्नुभयो र अरू कर्महरू चाहिँ व्यवहारमा जुन देखाउँदै आउनुभयो। त्यसले गर्दाखेरि आज प्रश्न उठाउने, आज भन्ने, आज यो प्रधानमन्त्री चाहिँ गणतन्त्र पक्षमा हुनुहुन्न भन्ने कुरा केही अगाडि प्रधानमन्त्रीले दिएका अभिव्यक्तिका कुराहरूलाई प्रसङ्ग अहिले जोडेर भनिरहनु पर्ने कुरा किन आयो त भन्दाखेरि व्यवहारमा हेर्दै जाँदाखेरि प्रधानमन्त्रीले चाहे त्यो अन्तर्प्रदेश खास गरी सङ्घीय सरकार भनेको स्थानीय सरकार र सङ्घीय सरकार चाहिँ हिजो लामो समयदेखि हामी अभ्यासरत थियौँ। भनेको अहिले त्यो बाटोमा हिँडिरहनु भएको छैन, तपाईको चुरो यही हो, प्रधानमन्त्रीको कदम गलत छ, यही हो होइन त? म एकछिनमा जोडिन्छु डाक्टर साहब। जस्तो अघि तपाईले भनिरहँदाखेरि आफ्नै कुरा तपाईले लिँदाखेरि मैले आफै व्यक्ति आफै न्यायाधीश हुने प्रवृत्ति बन्द गरिरहनुपर्छ भनिरहँदाखेरि यसरी हरेक व्यक्तिले आफ्नो तरिकाले कानुनको व्याख्या गर्दै विश्लेषण गर्दै हिँड्ने प्रक्रियाको कारणले जुन प्रक्रिया अगाडि बढिरहेको छ यसले चाहिँ आगामी दिनमा न्यायालयलाई के असर गर्छ? अहिले के देखिरहेको छु मैले भने यहाँ एउटा जुडिसियलाइजेसन अफ पोलिटिक्स होइन, अदर पोलिटिसाइजेसन अफ जुडिसियरी, यो दुईवटा कुरो भएको छ। अब त्यो कसरी भएको छ भन्दा न्यायपालिका उप राजनीतिक प्रभाव र राजनीतिकरण अथवा न्यायपालिका उप राजनीति गर्न खोज्ने पद्धति एउटा र अर्को राजनीतिक विषयवस्तु जति सबै अदालतमा पुर्याउने पद्धति। यो दुईटा कुरा दुईटै राम्रो होइन। जुडिसियरीलाई पोलिटिक्समा लाने र पोलिटिक्सलाई जुडिसियरीमा ल्याउने यी दुईटै प्रक्रिया विधि सम्मत छैनन् र रुल अफ ल अनुकूल होइन र संवैधानिक मान्यता अनुरूप कुरा गर्ने हो भने जुडिसियरीको पोलिटिसाइजेसन हुनु हुँदैन र पोलिटिक्सको जुडिसियलाइजेसन हुनु हुँदैन। यी दुईटा फरक कुरा हुन्। तर अहिले नेपालको अहिलेको वर्तमान पद्धतिमा के देखिएको छ भने यी दुईटा मिसिएका छन्। पोलिटिक्सलाई अदालतमा पुर्याइएको छ र अदालतलाई पोलिटिक्समा ड्र्याग गर्न खोजिएको छ। त्यसकारण यसबाट मुक्त भएर संविधानवादको सिद्धान्त अनुकूल संविधानले प्रत्याभूत गरेको कुराहरू अन्तर्गत निर्णय गर्नुपर्ने अवस्था हो। अफकोर्स मेरो पनि एउटा ओपिनियन होला। अहिले लक्ष्मणजीले भन्नुभयो, उहाँले आफ्नो ओपिनियन भन्नुभएको छ, सबैका ओपिनियन छन् होइन। यो बनाउँदाखेरिको इतिहासहरू पनि छ। वास्तवमा सबैलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन, कतिले बुझेर बोलेको छ, कतिले नबुझेर बोलेको छ। तर अब जब कोर्टको एउटा क्षेत्राधिकारमा यो विषयवस्तु आइसकेको छ भने हामी जिम्मेवारपूर्ण नागरिकहरूले कोर्टलाई जिम्मेवारपूर्वक निर्णय गर्न पर्छौँ दिउँ र कोर्टले त जिम्मेवारीपूर्वक निर्णय गर्छ भन्ने विश्वास पनि गरौँ। आजसम्म नेपालको सर्वोच्च अदालतले विभिन्न प्रतिकूल परिस्थितिहरूमा एकदम गम्भीर मुद्दाहरूमा संवैधानिक प्रक्रियाबाट संवैधानिक निर्णयहरू गरेको छ। संवैधानिक निर्णयहरू गर्ने क्रममा कतिपय अवस्थामा कसैलाई प्रिय कसैलाई अप्रिय हुन सक्छ। अदालतले यो आफ्नो सक्षमता देखाउन सक्नुपर्छ भन्ने मलाई लाग्छ, देखाउला भन्ने विश्वास पनि छ। तर अहिले मैले आफैले आफ्नो ओपिनियन किन नदिएको भन्दा यो विवाद सर्वोच्च अदालतमा छ। अहिले हामीले सडकबाट आफै न्यायाधीश भएर निर्णय गर्न थाल्यौँ भने सर्वोच्च अदालतलाई निर्णय गर्न कठिन पर्छ। त्यसैले अदालतलाई राजनीतिकरण नगरौँ, राजनीतिलाई अदालतमा नपुर्याउँ भन्ने मेरो आफ्नो आग्रह हो। नत्र एउटा संवैधानिक कानुनको विद्यार्थीको हैसियतले मेरा आफ्ना पनि ओपिनियन छन्। यो संविधान बनाउँदाखेरि पनि हामी विभिन्न चरणमा विभिन्न तरिकाले
संलग्न पनि भएको थियौँ, हाम्रा आफ्ना ओपिनियनहरू पनि दिएका थियौँ। यही विषय म पनि पढाउँछु विद्यार्थीहरूलाई। संविधानले के भन्छ, अन्तर्राष्ट्रिय मान्यता के हो, राष्ट्रिय मान्यता के हो, हाम्रो संविधानमा के परिवर्तन गऱ्यौँ र त्यो परिवर्तनले ल्याएका कुराहरू के हो, आज हाम्रो राजनीतिक गति कतातर्फ गइरहेछ, हाम्रो संवैधानिक गति कतातर्फ गइरहेछ, हामी ठिक ट्र्याकमा छौँ कि गलत ट्र्याकमा छौँ हामी भन्न सक्छौँ। तर विवाद सर्वोच्च अदालतमा अहिले भएको हुनाले यो सबजुडिस म्याटरलाई इन्डिपेन्डेन्टली नै निर्णय गर्न दियो भन्ने मेरो भनाइ। हस्, यहाँ दुवैजनालाई यो महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद। धन्यवाद। दर्शकबिन, आजको माउन्टेन संवादमा हामीले यता निर्वाचन आयोगलाई प्रधानमन्त्री केपी शर्मा ओलीले तयारी गर्न भनिरहँदा दाहाल नेपाल पक्षले ध्यानाकर्षण गराएको छ। मुद्दा विचाराधीन रहेको अवस्थामा असर पर्ने भन्दै अब यसको कानुनी प्रक्रिया के हुन्छ, के साँच्चीकै असर गर्छ त, दाहाल नेपाल पक्ष चुनावमा जान किन डराइरहेको, के डराइरहेर रोकेको हो त, यही विषयमा केन्द्रित रह्यो। यो विषयमा कुरा गर्न हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपाका नेता लक्ष्मण लम्साल, त्यस्तै संविधानविद डाक्टर रामकृष्ण तिमल सिन्हा। दुवै अतिथिसहित मलाई पनि बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।